चीनले 1 वर्षभित्रै नेपालमा एसियाकै सबैभन्दा ठूलो कारखाना खोल्न लागेको गरायो जानकारी। कयौं नेपाली युवाले नेपालमै पाउने भए रोजगारी, भारतसँग हुने अरबौं घाटाबाट मुक्ति मिल्ने। नेपालले गर्यो बिना अनुमति नेपाल आएको थाई एयर एसियाको विमानलाई कारबाही, नेपालमा रहेको उक्त संस्थालाई गरियो निलम्बन। चीनले नेपाल आर्मीलाई 5 अर्ब युआन सहयोग गर्ने गर्यो घोषणा। सधैँ सीमा विवाद झेकिरहने भारत सशङ्कित। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध 225 वटा मुद्दा दर्ता। बङ्गलादेशको अदालतद्वारा हसिना विरुद्ध पक्राउ पूर्जी जारी। इरानले इजरायलमा आणविक हमला गर्ने दियो कडा चेतावनी। इरान र इजरायलले संयमता नदेखाएमा मध्यपूर्वमा विनाश निम्ति नै देखियो सङ्केत। नेपालका 14 वर्ष मुनिका क्यान्सर पीडित बालबालिकाको निःशुल्क उपचार गर्ने सरकारको घोषणा। देशभर छायो खुसियाली। र सुप्रिम सहकारीको छानबिन गर्न रविलाई पोखराबाट बुटवल लगिँदै रवि, जीवी र छविको नाममा यति धेरै रकम गएको खुलासा। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले नेपालमा 1 वर्षभित्रै दक्षिण एसियाकै सबैभन्दा ठूलो कारखाना खोल्ने भएको छ, जसमा सयौं नेपालीहरूले रोजगारी पाउनेछन् भने नेपालमा आफ्नै कारखाना हुने भएपछि नेपाललाई वर्षेनी हुने अरबौं डलरको घाटाबाट मुक्ति मिल्नेछ। चिनिया राजदूत छन सोङले 1 वर्षभित्र कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन तयार रहेको बताएका छन्। नेपालमा मल कारखाना स्थापना गर्न चीन सरकारले सघाउने भएको छ। 1 वर्षभित्र कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन तयार रहेको नेपालका लागि चीनका राजदूत छन सोङले बताएका छन्। लगानी बोर्डले कारखाना स्थापना सम्बन्धी प्रस्ताव स्वीकृत गर्ने बित्तिकै काम थाल्ने उनको भनाइरहेको छ। नेपालमा प्रचुर मात्रामा उपलब्ध बिजुली र पानीको भरपुर उपयोग गरेर मल कारखाना सञ्चालन गर्ने हाम्रो लक्ष्य रहेको छ। नेपालसँगको सम्बन्ध र यसको उन्नयन हाम्रो प्राथमिकता हो उनले भने। चीन सरकारले सधैँ नेपालको सामाजिक आर्थिक विकासमा सहयोग गर्न चाहेको छ। नेपाल चीन अन्तर्देशीय प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन गर्न चिनिया प्राविधिकको टोली हाल नेपालमा रहेको छ। पेट्रोलियम पदार्थको आयात घटाएर नेपालको वैदेशिक मुद्रा सञ्चितमा योगदान गर्ने चिनिया चाहना रहेको राजदूत छनले बताएका छन्। उनले अल्प विकसित राष्ट्रको सूचीबाट स्तर उन्नति हुने नेपालको राष्ट्रिय लक्ष्यमा सघाउन चीनले नेपाललाई सक्दो सहयोग गर्ने प्रतिबद्धता बारम्बार दोहोर्याउँदै आएका छन्। चीनले नेपाली सेनासँगको सहकार्य र साझेदारीलाई थप सुदृढ तुल्याउन 5 करोड युआन बराबरको सैन्य सहयोग उपलब्ध गराउने घोषणा गरेको छ। नेपाली सेनाको क्षमता अभिवृद्धि, उसलाई आवश्यक पर्ने प्रतिरक्षा सामग्री तथा अन्य रोग विरुद्धका प्रतिकार्यका निम्ति उक्त रकम प्रदान गर्ने घोषणा गरेको हो। यसअघि पनि चीनले 15 करोड युआन बराबरको सैन्य सहयोग प्रदान गरेको थियो। विगतमा भएका द्विपक्षीय सहमति र सैन्य सहायता कार्यान्वयन तथा रोकिएका तालिम एवं शिक्षार्थी आदान प्रदानका कार्यक्रम पुनः सञ्चालन गर्न चीनले सकारात्मक जवाफ दिएको बताइएको छ। यस्तै चिनिया पक्षले आफ्नो मुलुकको सहयोगमा नेपालमा सञ्चालित विकास निर्माणका परियोजनालाई द्रुत गतिमा कार्यान्वयन गर्न चीन प्रतिबद्ध रहेको बताएको छ। उडान अनुमति नलिई काठमाडौँ आएको थाई एयर एसियाको विमानलाई नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले कारबाही गरेको छ। थाइल्यान्डबाट काठमाडौँ आएको उक्त विमानलाई अवतरण गर्न दिएर कारबाही गरेको हो। करिब 1 घण्टा होल्ड भएपछि विमान काठमाडौँमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार थाई एयर एसियाको उडान तत्कालका लागि निलम्बन गरिएको छ। नेपालको आधिकारिक एजेन्ट जिएसए पनि रद्द भएको छ। सूचना अधिकारी भुलले थाई एयर एसियाको उक्त विमानको शनिबारसम्म मात्रै उडान अनुमति रहेकाले आजको उडानलाई विशेष चार्टर उडानको अनुमति दिएको जानकारी दिएका छन्। विमानलाई धेरै समय होल्डिङ गर्दा सुरक्षाको विषय पनि आउँछ उनले भने। यात्रुको सुरक्षा र मानवीयताको कारणले आजको उडानलाई अनुमति दिएर विमान अवतरण गरिएको हो। अब तत्कालको लागि नेपालको सम्पूर्ण अनुमति रद्द गरिएको छ। जिएसए पनि रद्द भएको छ। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध दर्ता भएको हत्याको मुद्दामा सुनवाई भएको छ। ढाकाको एक अदालतले नोभेम्बर 28 भित्र अनुसन्धान प्रतिवेदन बुझाउन प्रहरीलाई निर्देशन दिएको बङ्गलादेशी पत्रिका डेली स्टारले जनाएको छ।
मुद्दा मिरपुरमा सरकार विरोधी प्रदर्शनका क्रममा भएको 18 वर्षीय कलेज विद्यार्थीको मृत्युसँग सम्बन्धित रहेको छ। मुद्दामा हसिना र अन्य 23 जनालाई विपक्षी बनाइएको छ। आन्दोलनका क्रममा सुरक्षा बलको कारबाहीमा ती विद्यार्थीको मृत्यु भएको थियो। गत अगस्त 15 मा मृतकका भाइले हत्या मुद्दा दायर गरेका थिए। हसिनामाथि हिंसामा प्रत्यक्ष संलग्न वा प्रोत्साहन गरेको आरोप लगाइएको छ। हसिना बाहेक उनको सरकारका पूर्व गृहमन्त्री असदुज्जमान खान, अवामी लीगका महासचिव अबैदुल कादिर, पूर्व कानुन मन्त्री अनिसुल हक र पूर्व पुलिस आइजी चौधरी अब्दुल्लाह अल मामुन पनि रहेका छन्। हसिना विरुद्ध अहिलेसम्म 225 वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये 994 हत्या, 16 वटा नरसंहार, 3 अपहरण, 11 जान मार्ने प्रयास र विपक्षी दलको कार्यक्रममा आक्रमण गरेको सम्बन्धी मुद्दा रहेका छन्। बङ्गलादेशमा आरक्षणको विरोधमा हिंसात्मक प्रदर्शन भएको थियो। यस अवधिमा आगजनी पनि भएको थियो। सरकार विरोधी प्रदर्शनपछि शेख हसिना अगस्त 5 मा भारत गएकी थिइन्। आन्दोलनरत विद्यार्थीहरूले आरक्षणको विरोधमा शेख हसिनाको राजीनामा माग गर्दै जुन महिनादेखि आन्दोलन गर्दै आएका थिए। प्रदर्शनका क्रममा 700 भन्दा बढी व्यक्तिको मृत्यु भएको थियो। इरानको आणविक हतियार केन्द्र मध्य क्षेत्रको तातान सहरमा रहेको छ। यदि इरानले आणविक हतियार प्रयोग गर्यो भने धेरै ठूलो क्षति हुन सक्ने भए विश्व समुदायमा देखिन्छ। सम्भवतः यही कारणले इजरायलले इरानमाथि धेरै ठूलो क्षति नहुने गरी गरेको हुन सक्दछ। शनिबार बिहान इजरायलले इरानमाथि श्रृङ्खलाबद्ध आक्रमण गरेपछि गाजा युद्ध अझ ठूलो आकारमा विस्तारित भएको छ। अहिलेसम्म इजरायल हमास र हिजबुल्लाहमाथि मात्र केन्द्रित रहेको थियो। हमास इजरायल युद्ध अहिले दोस्रो वर्षमा प्रवेश गरेको छ। अब इजरायलले आफ्नो ध्यान इरानतिर लगाएको छ। हमास, हिजबुल्लाह र इरान अरब जगतमा साझेदार त्रिगुट मानिन्छन्। हमासले प्यालेस्टाइनको गाजा क्षेत्रमा नियन्त्रण जमाएको थियो। हिजबुल्लाहले दक्षिणी लेबनानमा नियन्त्रण तथा प्रभाव कायम गरेको छ। यो समूहको चौथो ठूलो घटक यमनको हुथी विद्रोही हो। यीमध्ये हमास बाहेक सबै धार्मिक रूपमा सिया इस्लामको विस्तार चाहन्छन्। हमास धार्मिक रूपमा अलग भए पनि इजरायलसँगको दुश्मनीका कारण यही समूहमा आएको छ र इरानले सहयोग गरिरहेको छ। सिरिया अर्को ठूला सिया मुस्लिम शक्ति हो, तर त्यहाँ भिन्नै विचारको बाथ पार्टी सरकारमा रहेको छ। सिरिया यो विवादमा सिधै संलग्न हुन चाहँदैन। अरबका समाजवादी दललाई बाथ पार्टी भन्ने गरिन्छ। बाथ आन्दोलन सन् 1970 को दशकमा अरब जगतको एक शक्तिशाली राजनीतिक आन्दोलन रहेको थियो। सद्दाम हुसेन इराकी बाथ आन्दोलनको नेताको रूपमा सन् 1979 मा इराकको सत्तामा आएका थिए। त्यही वर्ष इरानमा भनी इस्लामिक क्रान्ति भएको थियो। सिया जिहादी इस्लामिक क्रान्ति र बाथ आन्दोलनको विचारमा भिन्नता हुन्छ। हमास, हिजबुल्लाह र हुथी समूहले आफ्नो देशको निश्चित भूभाग मात्र नियन्त्रण गर्दछन्, तर इरानमा भने सिङ्गो देशमै सन् 1979 को इस्लामिक क्रान्तिबाट स्थापित सियावादी सरकार रहेको छ। इस्लामिक क्रान्तिका नेता आयातुल्लाह रुहुल्लाह खामेनीको उत्तराधिकारीका रूपमा अली खामेनी सर्वोच्च नेता रहेका छन्। हमासका दुई ठूला नेता इस्माइल हानिया र याह्या सिनवारलाई इजरायलले मारिसकेको छ। हानिया कतारमा बस्थे। उनी जुलाईमा इरानी सरकारको अतिथिका रूपमा तेहरानमा रहेको बेला हत्या भएको थियो। केही दिन अघि हमासले अर्का मुख्य नेता याह्या सिनवारको मृत्यु भएको पुष्टि गरेको छ। यी मुख्य दुई नेता मारिएपछि अहिले हमासको औपचारिक नेतृत्व र शक्तिको अवस्थाबारे अनेक विश्लेषण गरिँदैछ। तर गाजा युद्ध अन्त्य भएको घोषणा गर्न भने हतारो हुन्छ। मुख्य दुई नेता युद्धमा मारिएपछि हमास अवश्य कमजोर भएको हुनुपर्दछ। तर गाजामा अहिले पनि प्यालेस्टाइनी प्राधिकरणको नियन्त्रण कायम भएको छैन। तसर्थ गाजा क्षेत्रको राजनीति र शासन प्रशासन कुनै निश्चयमा पुगेको छैन। गत वर्ष अक्टोबर 7 मा भड्किएको युद्धपछि गाजामा करिब 43,000 भन्दा धेरै प्यालेस्टाइनी मारिएका छन् भने इजरायलतर्फ करिब 1500 मारिएका छन्। हमास इजरायल युद्ध विस्तारित हुँदै जाँदा लेबनानको हिजबुल्लाह समूह सामेल भएको थियो। यो युद्धमा लेबनानमा पनि करिब 2700 को मृत्यु भइसकेको छ। इजरायलतर्फ करिब 100 मारिएका छन्। सेप्टेम्बर 17 मा हिजबुल्लाह नेता हसन नसरल्लाह इजरायली हवाई आक्रमणमा मारिएका थिए। नसरल्लाह र याह्या सिनवारको मृत्युपछि इजरायलले आफ्नो निशानामा इरानी सर्वोच्च नेता अली खामेनीलाई राखेको हुन सक्ने ठानिएको छ। खामेनी गोप्य सुरुङमा बसेर इरानको नेतृत्व गरिरहेका छन्। अक्टोबर 1 मा इरानले इजरायलमाथि लगातार 200 मिसाइल प्रहार गरेको थियो। तर इजरायलको मिसाइल प्रणालीको कारणले धेरै ठूलो क्षति भने भएको थिएन। इजरायलले उपयुक्त समयमा इरानसँग बदला लिने अनुमान गरिएको थियो। त्यतिखेर इजरायलको ध्यान हमास र हिजबुल्लाहलाई कमजोर पार्नतिर केन्द्रित रहेको थियो। तसर्थ इरानतिर लक्षित भएन। शनिबारको आक्रमणलाई भने अब इजरायल इरानतिर मोडिएको सङ्केतका रूपमा लिन सकिन्छ। इजरायलले शनिबार बिहानको 3 घण्टाभित्रै इरानका महत्त्वपूर्ण 20 सैन्य ठेगानामा आक्रमण गरेको थियो।
यी आक्रमणमा इजरायलले 100 भन्दा बढी लडाकु विमान एकसाथ प्रयोग गरेको समाचार रहेको छ। साथै सिरियाको रडार प्रतिरक्षा प्रणालीमाथि समेत आक्रमण गरेको छ। सिरिया इजरायल विरुद्धको युद्धमा प्रत्यक्ष सामेल हुन चाहिरहेको थिएन, तर पनि सिरियामाथि आक्रमण गरेर इजरायलले उसलाई अगाडि नै रोक्न खोजेको भान हुन्छ। इजरायली सुरक्षा बलका प्रवक्ता डेनियल हगारीका अनुसार शनिबार बिहान इजरायलले 7 ठूला मोर्चामा एकसाथ आक्रमण गरेको थियो। इरानले तेहरान, कुजेस्तान र इलाम क्षेत्रमा आक्रमण भएको, तर प्रतिरक्षा प्रणालीका कारणले धेरै क्षति भने नभएको जनाएको छ। इरानले यी आक्रमणबाट अहिलेसम्म आफ्ना 4 सैनिक मारिएको स्वीकार गरेको छ। हमास, हिजबुल्लाह र हुथी समूहको शक्तिको स्रोत इरान नै हो। यी समूहलाई इरानले हतियार र अन्य आवश्यक सहयोग उपलब्ध गराउँदै आएको छ। जबसम्म इरानले यो मामिलामा पुनर्विचार गर्दैन तबसम्म यी समूह निश्चित समयका लागि कमजोर भए पनि पुनर्सङ्गठित हुने सम्भावना बाँकी नै रहन्छ। जस्तो कि हमास नेता याह्या सिन्वार मारिएको पुष्टि भएपछि इरानी सर्वोच्च नेता अली खामेनीले पनि यसबाट हमास समाप्त नहुने प्रतिक्रिया दिएका थिए। अमेरिकाले इरानमाथि इजरायली आक्रमणलाई समर्थन गरे पनि आणविक हतियार केन्द्र र तेल भण्डार क्षेत्रमा प्रहार नगर्न चेतावनी दिएको छ। अमेरिका यो युद्धमा इरानी आणविक हतियार प्रयोग नहोस् भन्ने चाहन्छ। इजरायल इरानबाट 1000 माइल टाढा रहेको छ। इरानसँग इजरायलमाथि मार हान्न सक्ने लामो दूरीका मिसाइल भएको विश्वास गरिन्छ। इरानको आणविक हतियार केन्द्र मध्य क्षेत्रको तानान सहरमा रहेको छ। यदि इरानले आणविक हतियार प्रयोग गर्यो भने धेरै ठूलो क्षति हुन सक्ने भए विश्व समुदायमा देखिन्छ। सम्भवतः यही कारणले इजरायलले इरानमाथि धेरै ठूलो क्षति नहुने गरी जवाफी हमला मात्र गरेको हुन सक्दछ। इजरायल विश्वको एकमात्र यहुदी राज्य हो। यसको वरिपरि इस्लामिक राज्य छन्। यी इजरायललाई समाप्त गर्न चाहन्छन्। यद्यपि साउदी अरेबिया भने फरक राजनीतिक लाइनमा रहेको छ। साउदी अरेबिया गाजामा पश्चिमी किनारको प्यालेस्टाइनी प्राधिकरणको नियन्त्रण र शासन प्रशासन कायम हुने गरी 2 राज्य समाधान मान्न तयार छ। 2 राज्यको अर्थ इजरायल र प्यालेस्टाइनको शान्तिपूर्ण सहअस्तित्व हो। मध्यपूर्व विवाद हल गर्ने अन्तर्राष्ट्रिय समुदायले 2 राज्य समाधानको प्रस्ताव गरे पनि हमासले यसलाई स्वीकार गरेको छैन। यसका दुवै मुख्य नेता हानिया र सिन्वार यसका विरोधी रहेका थिए। पश्चिमी किनारमा नियन्त्रण कायम गरेको प्यालेस्टाइनी समूह फतहले भने यो विवादलाई संवाद र शान्ति सम्झौता मार्फत हल गर्न चाहेको छ। गत वर्ष अक्टोबर 7 मा हमासले इजरायलमाथि आक्रमण गरेपछि यो क्षेत्र पुनः तनावग्रस्त भएको थियो। युद्ध दोस्रो वर्षमा प्रवेश गर्दा पनि अहिलेसम्म कुनै समाधान फेला परेको छैन। युद्ध विश्लेषक भन्दछन् कि हमास, हिजबुल्लाह र हुथी जस्ता समूहले इरानी सरकारको सहयोग र हतियार पाइरहुन्जेलसम्म यो क्षेत्रमा दिगो शान्ति स्थापना सम्भव छैन। त्यसो भए इरानलाई त्यसो गर्नबाट कसरी रोक्ने, यो अर्को महत्त्वपूर्ण पक्ष हो। इरान इस्लामिक क्रान्ति निर्यातका लागि प्रतिबद्ध समूह हो। तसर्थ इरानले समर्थक समूहलाई गर्ने सहयोग रोक्ने अपेक्षा पुरा हुन गाह्रो छ। सम्भवतः इरानले थप प्रतिवादको योजना बनाउने छ। हमास र हिजबुल्लाह तत्काल इजरायलको सामना गर्न सक्ने अवस्थामा नभए पनि दीर्घकालमा युद्ध अन्त्यको सम्भावना अझै राम्ररी देखिएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क गर्ने निर्णय गरेका छन्। आइतबार मन्त्री स्तरीय निर्णय गर्दै उनले सरकारी अस्पतालहरू कान्ति बाल अस्पताल, काठमाडौँ भक्तपुर क्यान्सर अस्पताल, भक्तपुर र बिपी कोइराला मेमोरियल क्यान्सर अस्पताल, प्रातपुर चितवनमा रहेको यस्तो सेवा निःशुल्क गर्ने निर्णय गरेका हुन्। मन्त्री पौडेलको सचिवालयका अनुसार मङ्सिर 1 गतेबाट उपचार निःशुल्क हुने गरी व्यवस्था मिलाइएको छ। राज्यको सामर्थ्यका आधारमा धेरै धनराशि खर्च हुने क्यान्सर उपचार निःशुल्क गर्ने मन्त्रालयको नीति रहेको छ। यसै अन्तर्गत मन्त्री पौडेलले आफू मन्त्रालयमा पद बहाल गरे लगत्तै बालबालिकाको क्यान्सर उपचार सेवा निःशुल्क बनाउन पहल थालेका थिए। हाल यो व्यवस्था बालबालिकाबाट सुरु गर्न लागि मन्त्रालयले जनाएको छ। नेपालमा कुल हुने मृत्युमध्ये 2/3 भन्दा बढी 71% नसर्ने रोगका कारण हुने गरेको छ। त्यसमध्ये 11% क्यान्सरका कारण ज्यान जाने गरेको मन्त्रालय अन्तर्गत एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाद्वारा सार्वजनिक तथ्याङ्कमा रहेको छ। नेपालमा सन् 2022 मा 22,000 नयाँ बिरामी देखिएकोमा 14,000 बढीले ज्यान गुमाएको पाइएको छ। नेपालमा हरेक वर्ष करिब 1500 बालबालिकामा क्यान्सर देखिने गरेको छ। ती बालबालिकालाई परिवारको आर्थिक अभावमा मृत्युको मुखमा पर्न नदिन र समयमै उपचार गरेर ज्यान बचाउन उपचार निःशुल्क बनाउने निर्णय गरिएको मन्त्री पाण्डेले बताएका छन्। बुटोलको सुप्रिम सहकारी ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई अनुसन्धान गर्न रूपन्देही ल्याउने तयारी थालिएको छ।
सहकारीको रकम अपचलन गरेको आरोपमा सभापति लामिछानेसँगै पूर्व डिआइजी छविलाल जोशीसहित 12 जना विरुद्ध गत बिहिबार रूपन्देही जिल्ला अदालतबाट पक्राउ पूर्जी जारी भएको छ। सहकारी ठगीको आरोपमा पक्राउ परेका तत्कालीन गोर्खा मिडियाका सञ्चालक पूर्व डिआइजी जोशीलाई अनुसन्धानका लागि गत सोमबार रूपन्देही ल्याइएको थियो। त्यसपछि कार्तिक 5 र 6 मा अनुसन्धान गरी उनलाई पुनः पोखरा नै पठाइएको छ। रूपन्देहीमा छविलाल जोशीको बयान सकिएर पोखरा पठाएसँगै अब अनुसन्धानका लागि सभापति लामिछानेलाई बुटोल ल्याउने तयारी भएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी रञ्जित सिंह राठौरले जानकारी दिएका छन्। पक्राउ पूर्जी जारी भएकाहरू क्रमशः अनुसन्धानको दायरामा आउँछन्। लामिछाने सहित सबै पक्राउ पर्नुहुन्छ। उनले भने बुटवलको सुप्रिम सहकारीबाट छविलाल जोशीको नाममा 2 करोड 50 लाख र रवि लामिछानेको नाममा 1 करोड 96 लाख रुपैयाँ गोर्खा मिडिया नेटवर्क प्रणालीमा गएको संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा उल्लेख रहेको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद भन्दै ग्रेटर न्युजबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।